नमस्कार, यस भिडियोमा हेरौँ कि यदि दुईवटा बडीको बीचको डिस्टेन्सलाई हामी डबल गर्यो भने दुवैको बीचको फोर्सको के हुन्छ, फोर्सको भ्यालु कति फ्याक्टरले बढ्छ वा घट्छ त्यो हामी यहाँ हेर्नेछौँ। सो म क्वेसन पढ्नु एकचोटि मैले लेखेको, बाई व्हाट फ्याक्टर इज द ग्राभिटेशनल फोर्स बिट्विन टू बडिज चेन्ज्ड इफ द डिस्टेन्स बिट्विन द बडिज इज डबल्ड। दुवैको बीचको डिस्टेन्स भन्नुको अर्थमा बुझ्छु दुवैको बीचको सेन्टरको बीचको डिफरेन्स, सर्फेसको होइन सेन्टरको बीचको डिफरेन्समा बुझ्छु। मानौ यस्तो मसँग एउटा बडी छ भने अर्को मसँग यता बडी छ, मानौ यो हाम्रो मास पनि लेख्दिनु, यसको मास m1 छ, क्वेसनमा छैन तर मैले माने एउटाको मास m1 भने अर्कोको मास m2। मैले दुवैको सेन्टरको बीचको डिस्टेन्सलाई म d मान्छु, मानौ अहिलेको लागि। ओके, सो डिस्टेन्सलाई यदि हामी डबल गर्यो भने फोर्समा के असर पर्छ त्यो अब हामी हेर्नेछौँ। मैले जुन यहाँ लेखेछु त्यसलाई म एकचोटि पिक्चर कोरेको जुन यहाँ छ त्यसलाई एकचोटि ल्याङ्ग्वेजमा लेख्थ्यौँ हामीले। लेट द मास अफ बडिज बी के छ हाम्रो m1 एन्ड m2 एन्ड डिस्टेन्स between their centers is d। so यस केसमा फोर्स कति लाग्छ दुवैको बीचमा, ग्राभिटेशनल फोर्स जुन छ त्यो कति लाग्छ हामीलाई थाहा छ कि F इज इक्वल टु g दुवैको मासको प्रोडक्ट m1 m2 डिभाइडेड बाई दुवैको बीचको डिस्टेन्सको स्क्वायर्ड, सो d स्क्वायर यति लाग्छ। मानौ हाम्रो पहिलो इक्वेसन छ, तर अब क्वेसनले भनेछ if the distance is doubled then, so now let the new distance between bodies be twice of d वा 2d। डबल भनेको 2d नै हुन्छ, पहिला d थियो सो अब 2d। सो अब दुवैको बीचको फोर्स कति हुनेछ, अबको फोर्स मानौ हाम्रो f प्राइम छ भने सो अबको f प्राइम कति हुनेछ हाम्रो g टाइम्स m1 टाइम्स m2 दिस होल थिङ डिभाइडेड बाई 2d को स्क्वायर, अब सो ट्वाइस अफ d को स्क्वायर्ड। ओके, सो सिम्प्लिफाई गरौँ अब हामी यसलाई। सो लेख्न सक्छौँ हामी g m1 m2 डिभाइडेड बाई 4d स्क्वायर, किनभने 2 को स्क्वायर 4 भने d स्क्वायर d स्क्वायर्ड। यसलाई हामी इक्वेसन 2 मानौँ। ओके, सो अब हामी लेख्न सक्छौँ डिवाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1। हाम्रो के हुन्छ यता अब f प्राइम इज डिवाइडेड बाई f एन्ड इट इज इक्वल टु हाम्रो f को ठाउँमा के छ हाम्रो पुरा g m1 m2 डिवाइडेड बाई 4d स्क्वायर्ड भने यो टोटल कतिले डिवाइड भएको छ f ले, भने f को यहाँबाट हामी भ्यालु लेखौँ। सो g m1 m2 डिवाइडेड बाई d स्क्वायर। हामी हेर्न सक्छौँ फेरि कि g m1 m2 d स्क्वायर यी सबै क्यान्सल भए, हामीसँग के बच्यो अब इट इज इक्वल टु 1/4। हामी भन्न सक्छौँ अब कि हाम्रो जुन f प्राइम थियो सो f प्राइम डिवाइडेड बाई f इज इक्वल टु 1/4। और यसलाई सिम्प्लिफाई गरेर लेख्छौँ हामी भने हामीले यतातिरको f लाई उता वा दुवै साइड f सँग मल्टिप्लाई गरेमा के हुन्छ हामीसँग f प्राइम इज इक्वल टु 1/4 टाइम्स f वा f/4 हामी भन्न सक्छौँ यसलाई इज इक्वल टु f/4। सो ग्राभिटेशनल फोर्स बढ्यो कि घट्यो यसपालि, ग्राभिटेशनल फोर्स घट्यो 4 टाइम्स 4 गुणाको फ्याक्टरले हाम्रो ग्राभिटेशनल फोर्स घटिहाल्यो, किनभने हाम्रो ओरिजिनल फोर्स थियो f त्यसलाई हामीले 4 ले डिवाइड गर्दैछौँ। सो 4 टाइम्सको फ्याक्टरले हाम्रो ग्राभिटेशनल फोर्स घटिसकेछ।
सो यदि हामीले डिस्टेन्सलाई बढायो भने फोर्स घट्छ, भने डिस्टेन्सलाई घटायो भने फोर्स बढ्छ। इन्भर्सली प्रोपोर्सनलको मिनिङ त्यही हुन्छ कि डिस्टेन्स बढ्यो भने कुनै इन्भर्सली प्रोपोर्सनलमा एउटा क्वान्टिटी बढ्छ भने अर्को क्वान्टिटी घट्छ, भने एउटा क्वान्टिटी घट्छ भने अर्को क्वान्टिटी बढ्छ। सो हामीले त्यो ख्याल राख्नु पऱ्यो र यसरी हामी गर्न सक्छौँ। अब यस्तै एक्सर्साइजको रूपमा हामीले डी इज इक्वल टू यहाँ ट्वाइस डबल लिएको थियौँ, तपाईँ डी इज इक्वल टू थ्राइस गर्नुहोस्, 3 टाइम्स अफ द डिस्टेन्स इफ डिस्टेन्स इज ट्रेबल्ड अर इफ डिस्टेन्स इज हाफ, यसरी गरेर गर्न सक्नुहुन्छ। भने हामीले यस अघि गरेको जुन भिडियो थियो मासको र यो जुन भिडियो छ डिस्टेन्सको, यी दुवैलाई कम्बाइन गरेर तपाईँ गर्न सक्नुहुन्छ। क्वेसन यसरी आउला, मानौँ कि बाई वाट फ्याक्टर इज द ग्राभिटेसनल फोर्स बिट्विन टू बडिज चेन्ज्ड इफ द मास इज डबल्ड, मानौँ, एन्ड इफ डिस्टेन्स इज डबल्ड। यदि मास पनि डबल गरिदियो दुवैको र डिस्टेन्स पनि डबल गरिदियो भने अब के चेन्ज हुनसक्छ। सो सेम प्रोसेस छ, हामीले अघि गरेको जुन थियो त्यसलाई र यसलाई कम्बाइन गरेर एकचोटि नै गरिदिन्छु।